सभाका सभापति महोदय अनि मञ्च महासचिव अग्रिम पत्रिका नेतृत्ववृन्द अनि यस आजका सभामा भेला हुनुभएका सबै सबैलाई मेरो गर्का अभिनन्दन टक्राउँले आज कालिम्पोङको प्रमुख वक्ता बनायो। हुनु त म त्यस्तो बोल्नु सक्ने क्षमता भएको व्यक्ति होइन, तर मैले कर्म गर्दा गर्दै कर्ममा विश्वास लागेर अगाडि बढ्दा बढ्दै आज यस कालिम्पोङमा धेरै शिक्षित व्यक्ति बुद्धिजीवी व्यक्ति हुँदा हुँदै पनि म आज तपाईँहरूको सामु प्रमुख व्यक्ति भएर बोल्नु पर्दैछु। मैले बोल्दामा केही भुल भयो भने पहिलाबाट क्षमा चाहन्छु। मैले जहिले पनि बोले मनबाट बोले, मेरो मनले जे भन्छ मेरो दिमागले जे ठिक लाग्छ म त्यही बोले। अलिकति फाँटा गरे भन्ने मान्नैपर्छ हामीले। त्यति बेला विनय लामालाई कोअर्डिनेटर नियुक्ति गर्दा हाम्रो यहाँको चेयरम्यान शुभ प्रधानको फोनमा अप्रुभल लिएकै हो, अप्रुभल लिएर कलकत्तामा डाइलग जान्छौँ भन्ने त्यो पनि अप्रुभल लिएको, सबै कुरा हामीले सोधेर गर्दा बेलामा मैले खरसाङमा हस्तक्षेप गर्नु दिँदिनँ थिएँ। तर कालिम्पोङवासीको समाजको हामी ठेउठाउमा गए कसैले पनि राम्रो भनेन विचारहरूलाई, तर म उहाँहरूलाई दोष दिँदिनँ। उहाँहरूको शक्ति सबै छिनेको थियो कालिम्पोङको समाजतालाई, त्यस्तो के भनेको जस्तो उहाँहरूको आ क्षमता दिएको थिएन। सबै जिटिएस एक्जिक्युटिभ गल्ली गल्ली गाउँ गाउँ नाली नाली घुमेर उहाँले प्रत्येक कालिम्पोङमा जतिवटा सभासदको एरिया थियो उहाँ एक्लै सभासद जस्तो गरेर हुन्छ हुन्छ हामी अगाडि बढौँ भन्दै हाम्रो छिरिङ दिदी पनि उहाँलाई सधैँ पनि मैले सल्लाह गर्न लिन्थेँ। उहाँलाई दिदी यस्तो यस्तो छ के गर्ने भन्दा लु भाइ ठिक हो तिम्रो कुरा भन्दा अघि बढ भन्दा उहाँले सुरुदेखि नै मलाई साथ दिनुभयो। यसरी नै हामीले गोर्खाल्यान्डको आइडियोलोजीलाई नभुलिकन डायलग ओपन गर्नुपर्छ, यो डायलगबाट नै समाधान गर्नुपर्छ भनेर हामी विनय तामाङज्यूलाई कोअर्डिनेटरको रूपमा लिएको पनि आदेश गर्ने मानिन्थ्यो। प्रवृत्ति थियो, त्यो प्रवृत्ति हामीले छोडेको हुनुपर्छ। जसले दिए पनि हाम्रै गोर्खा सन्तानले पाएको भन्ने हामी सोच्नु परिस्थितिले माइक किन्नु परेको थियो। त्यति बेला बोल्दाखेरि काम थियो झुट्टा, आजकल बोल्दा बोल्दा अलिक बोल्नु सिकेको मात्र हो। कालिम्पोङवासीले जति बेला पनि मैले सुन्थेँ उहाँहरूले गाली मात्रै खान्थ्यो, तपाईँहरूले उन्मुक्ति पाएको छ, आफ्नो खुट्टामा उभिएर कालिम्पोङ चलाउनुहोस्, तपाईँहरूले संसदीय जस्तो इमान नेता योपालि पाउनु भएको छ। एकदमै त्यो गुटकै मान्छे हो, कसको हिम्मत कति छ मलाई थाहा छ, देखावटी हिम्मत र हिम्मत हुने मान्छे बहुत फरक हुन्छ। हेर्नुहोस् त्यो थ्रेट र हिम्मतलाई थ्रेटलाई पनि मैले वास्ता नगरिकन मैले गोर्खा जातिको भविष्य निर्माण गर्छु भनेर अगाडि बढ्दै विनय तामाङज्यूलाई म सल्लाह गर्दै दाजु अब यस्तो हुँदैन, हाम्रो प्रकारले हाम्रो गोर्खाको अस्तित्वको भाग्य त्यो सभासदहरूले पाउँदैछ। हेर्नुहोस् तपाईँ सभासदहरू पनि आज पनि समय चाहिँ आँखा खोल्नुहोस्, तपाईँले हिजो भोगेको कुरा त भोलि बोक्नुहुन्न। हेर्नुहोस् म तपाईँहरूको हामी विनय तामाङ रहने तपाईँ कालिम्पोङ चलाउनु आएको होइन, कालिम्पोङलाई बुझाउनु मात्र आएको हो। यहाँको कालिम्पोङमा पहिला डिजाइन रङ भएको त्यो डिजाइनलाई कलेक्सन गर्नु एग्रिमेन्ट त्यस्तो आइडिया छ हो, म पढेकै हो ग्रेजुएट केटै हो, तर यसको चिज यसको लागि रिसर्च टिम जरुरत छ। हेर्नुहोस् 120 वर्ष पुगिसक्यो पाउँदै पाउँदैन, कतिवटा लिडर चेन्ज गरिसक्यो। यो गोर्खाल्यान्ड शब्द त सहीद बनाउने शब्द जस्तो भइसक्यो हाम्रो लिडरहरूले नजान्दाखेरि। र मैले तपाईँहरूलाई मञ्चमा भन्छु नजान्ने कुरो हो नि बुद्ध भन्नुहोस् त तप गरेर निक्ल्यो मात्रै त्यहाँबाट, अरू केही छैन उपाय। मैले त्यो बिचमा त अडियो निक्लिनु थियो, अडियो बाबा जस्तै त्यो पनि भन्नुभयो ठिकै छ राम्रै छ त्यो पनि। हेर्नुहोस् गोर्खाल्यान्ड हाम्रो आइडियोलोजी हो, गोर्खाल्यान्ड पाउनै पर्छ। यसको लागि हाम्रो विनय तामाङज्यूले रिसर्च टिम रेडी गर्नुहुँदैछ, पहिले रिसर्च गर्नुपर्छ यो सब्जेक्टमा। हामीले गोर्खाल्यान्ड कसरी पाउँछ, यसको तरिका के हो, यसको रोड म्याप हुनुपर्छ। जबसम्म रिसर्च टिमले गोर्खाल्यान्ड यसरी माग पाउँछ भनेर भन्दैन, गोर्खाल्यान्ड कस्तो प्रकारले पाउँछ, हामीलाई गोर्खाल्यान्ड मान्नु त हाम्रोमा त भिड भेट्यो गोर्खाल्यान्ड। जब आफ्नै ठाउँमा बम पड्किनु थाल्यो, जब आफ्नै ठाउँमा बन्दुक पक्रिनु थाल्यो, त्यति बेला म पहिलो व्यक्ति थिएँ आफ्नै ठाउँमा बम र बन्दुक पड्किँदा मैले होइन अब चाहिँ यहाँ गलत हुँदैछ, म बोल्नै पर्छ यो गलतमा, हाम्रो गोर्खा सन्तानलाई भडखालामा हाल्नु आँटेको छ। यति बेला म बिना विमल उनको अनुमान गरेर बस्नु हुँदैन, यो अनुमान हुँदा हाम्रो गोर्खा जातिहरू खाल्टामा बस्छ भन्दै एक दिन मान्छे जन्मेपछि मर्छै मर्छ, मैले मर्नुको डर हुँदैन भनेर यो
बम र भारतको आन्दोलनलाई प्रथम कर्सियङको मुरेश्वरमा विरोध कालिम्पोङमा गराउनु भयो, हामी कर्सियङमा गरायौँ, दार्जिलिङकोले दार्जिलिङमा गरायो, मिरिकले मिरिकमा गरायो, कराउँदा चाहिँ पाउँछ भन्ने यस्तो मेन्टालिटी छ। र पनि मैले हामीले हो होला त नि भन्दै म पनि तपाईँ जस्तो लागिसकेँ, म पनि दिलले सुन्ने व्यक्ति थिएँ, कहाँबाट हेर्दा चाहिँ दिमाग चल्ने मेरो पनि। र हेर्नुहोस् यो दिमागकै लडाइँ हो, दिमागकै लड्नुपर्छ। हो हामीलाई हाम्रो सोच राख्दा एकदमै गाह्रो भयो, तर सङ्घर्ष गर्नु सिक्नुपर्छ। सङ्घर्ष गर्दा गर्दा हामी यहाँ आज आइपुगेका छौँ। र जब हाम्रो सोच हामीले राख्दा हामीलाई धेरै गाह्रो, जति पनि म भिजिट गर्दै हिँडेँ जहाँ पनि हाम्रो कालिम्पोङको समाज छ तपाईँ नराम्रो भन्ने, यसले यस्तो गर्दैन, उसले उस्तो गर्दैन भन्ने मैले सुन्नु पाएँ। तर म कालिम्पोङको सभासदलाई अहिले पनि दोष दिँदिनँ, म पनि सभासद थिएँ, तर म चाहिँ अलिकति कडा खालको सभासद कति छ नि। हेर्नुहोस् तपाईँहरूले यो पालि उन्मुक्ति पाउनु भएको छ कालिम्पोङमा चाहिँ, हामी तपाईँहरूलाई कालिम्पोङ चलाउनु भनेर आएको होइन, मैले पहिला नै आउँदा आउँदा मैले प्रेस मिट गरेको थिएँ। कालिम्पोङमा डिस्ट्रिक्ट भयो, डिस्ट्रिक्ट हुँदा पनि खुसी हुनु पाएन कालिम्पोङवासी खुलेर, सभासदहरू बिचराहरू उहाँहरूले खुसी हुनु चाहँदा पनि खुसी हुनु पाएन। कालिम्पोङको सपना थियो डिस्ट्रिक्ट, युवक तपाईँहरूले पाउनु भएको छ, उहाँलाई तपाईँहरूले यस्तो समर्थन दिनुहोस्, उहाँको सोचमाथि कालिम्पोङको नक्सा बदलेर जान्छ।